How to grow gaming channel in 2022 in Nepal? So it's a tough question now. Series of YouTube channel, especially game ko channel चाहिँ बढाउने भनेर सोच्छ है नेपालमा. मैले भनेको थिएँ like मेरो previous video मा पनि my gaming channel is not growing in Nepal भन्ने एउटा भिडियो बनाएको थिएँ मैले. You can check that out if you're interested to watch that. तर त्यो भिडियोमा त्यस्तो खासै केही त थिएन because I was just bitching and whining about things that I couldn't do. अहिले त्यो हेर्दा कस्तो cringe लाग्छ है. अहिले चाहिँ एउटा guide tips दिन्छु for beginners है. कसरी चाहिँ gaming channel नेपालमा बढाउने भनेर. So let us get straight to the video. Let's go. So number one, first मा हामीलाई चाहिन्छ एउटा setup. के कुरामा त काम गर्नु पर्यो नि हामी. We need a workbench to work on our projects हैन. So content बनाउनलाई first मा महँगो सामान चाहिँ इग्नोर हाल्नुपर्छ. आफूसँग जे छ अहिले त्यसमै बस्ने हुँदै भएन भने चाहिँ अब चाहियो नै एउटा केही हैन. You can have like $3,000-4,000 को PC खतरा PC बिल्ड हाना छ हैन. तर गर्ने चाहिँ के हैन त्यस्तोहरु पनि हुन्छ. हुन त जेमा पनि कन्टेन्ट निस्किन्छ के अब भन्छ नि कतिको त लो एन्ड छ भनेर. तर दाइ यो त गर्नै मिल्दैन नि. यस्तो हाम्रो त्यो कस्तो खतम छ. ब्रो तिमी कन्टेन्ट बनाउन मन छ नि हैन. तिमी लिटरली एउटा टोस्टरमा बनाउन सक्छ के. टोस्टर के भन्छ म त फ्यानबाट पनि कन्टेन्ट बनाउन मिल्छ थाहा छ. Like look at these keys. यसलाई escape key भन्छ कालोलाई. यसलाई enter key भन्छ. यसलाई go fuck yourself key भन्छ. Number 2, audience target. तिम्रो audience चाहिँ को हुन्छ अब? Age group of people. कसलाई ताक्छ तिमी? बच्चा टाइपको गेम छ भने you can go for Free Fire. It'll attract a lot of attention from 9-year, 10-year-old kids, हैन? Apex Legends, Valorant. धेरै जस्तो हामी जस्तो टिनहरुले खेल्छ जस्तो गेमहरु. You can try Dota, हल्का अलिक बुढो मान्छे, बिस्तारै 20s मा भएको मान्छेहरु. Next up, area of target. For like I said before, नेपालमा त अलिक गाह्रै छ. नेपाली पिपलहरुले आफ्नो मान्छेको कन्टेन्ट हेर्दैन. तर हुन त यस्तो पनि हो नि त, like you have your own right to watch anything. जता कन्टेन्ट राम्रो छ त्यही त जाने हो नि. त्यसैले I think I changed my mentality on that. त्यही गरेर number 3, the mentality. र consistency भनिन्छ एउटा भिडियो हाल्छौ 5-6 लाइक्स मात्रै भयो रे 5-6 भ्युज मात्रै भयो रे कहिलेका भ्युज नआएन रे कहिलेका गप्पै बढ्यो रे like no matter what happens you got to keep making the videos like जस्तो चाहिँ भयो नि ups and downs मा everyone tells that so you already know that एउटा टिक हाल्दिएको लिस्टमा because I don't know what to say to that right now. Next up is promotions. अब कति जना त्यस्तो छ भिडियोहरु बनाउँछ है मलाई कस्तो अप्ठ्यारो लाग्छ त्यस्तो गर्नु भनेर भन्दिन है मैले नि धेरैलाई लिंकहरु स्प्याम गरेर वक्का पारेछ मैले पहिला तर that's an important stage like आफ्नो कन्टेन्ट बनाएपछि त्यसलाई प्रमोट चाहिँ गर्नुपर्छ त्यो प्रमोट गर्नलाई you can use your social medias हैन अब साथीहरुलाई पठाइदिने अर्काको डिस्कर्डमा गएर स्प्याम हान्दिने त्यस्तो कामहरु गर्नै पर्छ. So at number 5, the feedback. यो चाहिँ एकदमै एउटा इम्पोर्टेन्ट पार्ट हो है. Look at the good feedbacks हैन त्यो भन्दा इम्पोर्टेन्ट चाहिँ bad feedbacks हो. You gotta improve what you're lacking in. You gotta improve your flaws. त्यस्तोहरु हुन्छ के अब कतिले चाहिँ यो पुरै नेगेटिभ वेमा लिन्छ हैन त्यो फिडब्याकहरु कमेन्ट्सहरु पढेर नै रिसाइदिने ब्लक हान्दिने त्यस्तोहरु गर्नेहरु छ तर but seriously you gotta take note of that and improve on that. त्यो एउटा हो feedbacks. I actually made this video saying how many people are quitting their YouTube career. They just simply give up and it really makes me sad for them. I myself, I think I might have quit it too. Always believe in me. So yeah. Likewise, I believe in you too. I guess you can achieve far more greater and good luck with that. See you next time.